जब बिहानी घाम लाग्छ, त्यो घामको प्रकाशले पृथ्वीलाई जब चुम्बन गर्छ, त्यो प्रकाश, घामको प्रकाश 8 मिनेट बासी भइसकेको हुन्छ। सूर्यको दूरीबाट घाम आउँदै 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 पृथ्वीसम्म पुग्दा 8 मिनेट चान्चुन समय लाग्छ। अनि यहाँ घाम आउन साथ हामीले घाम आयो भन्छौँ नि, त्यो घाम त अघिको हो। कहिलेको? 8 मिनेट, सायद अझ सेकेन्ड छ त्यहाँ, 20 सेकेन्ड। 8 मिनेट 20 सेकेन्ड पुरानो घाम हो यो, क्या? यो नयाँ घाम होइन। ओ, विज्ञानको कुरा यति त बुझौँ भाइ। यो घाम जुन धरतीलाई चुम्छ, त्यो घाम बासी हो 8 मिनेट अगाडि। त्यसकारण यो घामलाई केही गर्न सकिँदैन, किनकि यो पुरानो भइसक्यो। त्यस्तै तपाईको जीवनमा यो भइरहेका पीडा, दर्द, दुःख, समस्या, यो त पूर्वै जन्ममा सिद्ध भइसक्यो। पूर्व जन्ममा यसको तयारी भइसक्यो, यसको भूमिका। त्यसकारण यु क्यान डु नथिङ। धेरै चुमुक चुमुक मुख चलाएर केही लछार पाटो लाउँदैन। किन भन्नाले यो त पहिल्यै भइसकेको घटना हो क्या, खालि यहाँ देखा परेको मात्रै हो। यति बुझेको भए, यति बुझ्न सकेको भए, यति बुझ्न सकेको भए मलाई जे भइरहेको किन भएको होला मलाई भन्नै पर्दैन। खालि मलाई किन यस्तै, मै माथि किन यस्तो हुन्छ भन्छ ल। किनकि यो भइसक्यो पहिल्यै, अहिले देखा परेको मात्रै हो। अनि त्यसो भए के? त्यसो भए अब मलाई जे दुःख हुन्छ त्यो घटनाको कारणले हुन्छ कि त्यस्तो नहोस् भन्ने मेरो चाहनाको कारणले हुन्छ, यसलाई पत्ता लगाउने हो। केले हुन्छ? मलाई जे भइरहेको छ, जस्तो श्रीमान पर्यो, जस्तो श्रीमती पर्यो, जस्तो व्यवहार भयो, जस्तो जीवन मेरो बन्यो, त्यो जिन्दगी त भइसक्यो, त्यो हिजै भएर आएको थियो। मेड इन पास्ट लाइफ। मेड इन पास्ट लाइफ। ऊ पहिल्यै निदो भएर आएको जिन्दगी हो। त्यसकारण यु क्यान डु नथिङ। केही पनि गर्न सकिँदैन यसलाई, किनकि यो त बनेरै आइसकेको छ, यो पुरानो हो, अहिले होइन यो। अब हामी जिन्दगीभर जसलाई केही गर्नै सकिँदैन त्यसमाथि भिडिएर बसेका छौँ, सिङ्गौरी खेलेर बसेका छौँ। श्रीमतीलाई बदल्ने, श्रीमानलाई बदल्ने, छोराछोरीलाई बदल्ने, केलाई बदल्ने, केलाई बदल्ने, सिङ्गौरी खेलेर बसेका छौँ। जति जति सिङ्गौरी खेल्छौँ, अरूलाई बदल्न कोसिस गर्छौँ, परिस्थितिलाई बदल्न कोसिस गर्छौँ, त्यति हामी न्याकिँदै गयौँ। किनकि यो बदल्न सकिँदैन क्या, यो बासी चिज हो। अब के गर्ने त? केही गर्नु पर्दैन, बुझ्ने यति मात्रै कि यो मलाई जे घटना घट्यो, जो ममाथि बर्सियो, रोगको रूपमा, शोकको रूपमा, पीडाको रूपमा, दर्दको रूपमा, त्यो बर्सियो, त्यो बर्सिएका कुराले मलाई पीडा भएको हो कि त्यस्तो नहोस्। वल्ला घरका अर्कै छ, पल्ला घरको अर्कै छ, मेरो अर्कै भयो भनेर तुलना गरेर उस्तै, उनीहरू जस्तै, अरू जस्तै, अरूका छोराछोरी जस्तै, अरूका लोग्ने जस्तै, अरूका स्वास्नी जस्तै होस् भन्ने जुन चाहना बन्छ नि, तुलना गरेर, त्यो तुलनाबाट सिद्ध्याइदिन्छ, त्यहाँबाट पीडा सुरु हुन्छ। त्यसकारण मलाई जे भयो प्रभु ठिकै भयो, जे हुनु थियो त्यही भयो, जे हुनु थियो त्यही भयो, ठिकै भयो। अनि यो भएर मलाई दुःख भएको हो कि त्यस्तो नहोस्, त्यस्तो नहोस्, त्यस्तो नहोस् भन्ने मेरो इच्छाले दुःख भएको भन्ने पत्ता लगाउने जीवन दर्शन। मैले चाहना नगरेको भए जे जिन्दगी पाएको छु, रुखले रुखको जिन्दगी पाएको हुन्छ। अब रुखले मान्छे जस्तो हुनु पाएन भनेर रुने, घाँस घाँसै हुन्छ, घाँस पनि जिन्दगी हो। घाँसले रुख जस्तो हुनु पाएन भनेर रुने, घाँस घाँस हुनुमा महान छ, रुख रुख हुनुमा महान छ।
पहाड पहाड हुनुमा महान छ। जो जहाँ छ जस्तो अवस्थामा छ त्यसलाई स्वीकार्य भाव आयो भने दुःख समाप्त। द्याट्स द पोइन्ट। ल स्वीकार गर्नु जिन्दगी जस्तो छ त्यस्तो प्रभुको उपहार सम्झेर द्याट्स द ट्रान्सफर्मेसन। आजसम्मको जातकले सिकाएको त्यही कुरा हो। जिन्दगीलाई बदल्नु पर्दैन, जिन्दगीलाई स्वीकार्नु पर्छ। के रे भाइ, के रे बहिनी, जिन्दगीलाई बदल्नु पर्दैन क्या। जिन्दगी जस्तो छ त्यस्तै स्वीकारे पुग्छ। दुःख जिन्दगी यस्तो भएकोले आएको होइन, दुःख यस्तो नहोस् भन्ने चाहनाले आएको। यो कुरालाई प्रश्न गरेर पत्ता लगाउनु पर्छ। आई लभ माई लाइफ द वे इट इज। किनकि मलाई दुःख जिन्दगीले ल्याएको होइन, मलाई दुःख केले ल्याएको? चाहनाले ल्याएको। एउटा भिक्षुकलाई च्याप्चुप समातेर ल्याइयो बुद्ध कहाँ। यस्तो घटना लाखौं भिक्षुकहरू छन्, गडबड भइ नै रहन्छ। अनि यिनीमाथि आरोप के थियो त भन्नाले यो भिक्षुकमाथि, यो भिक्षुक घर परिवार सबै छोडेर बिहारमा आएको छ, तर खाली स्वास्नीको यादमा पीडित भइरहन्छ। कहाँ विपासना, कहाँ मैत्री भावना, खाली श्रीमती, हा श्रीमती, हे श्रीमती, है श्रीमती, हो श्रीमती, हौ श्रीमती। अहिले भिक्षुक भइसकेको छ, बिहारमा आइसकेको छ, ध्यान गरिसकेको छ, बुद्धको वचन सुनिसकेको छ, तर हा श्रीमती, हे श्रीमतीले छोड्दै छोडेन यसलाई। अनि उसलाई ल्याइयो। अब एक दुई दिनको कुरा भएको भए नजर अन्दाज हुन्थ्यो। हरेक दिन हा श्रीमती, हे श्रीमती गर्न थाल्यो भने यो त समथिङ इज रङ। बुद्ध कहाँ ल्याइयो? प्रभु हजुरको सानिध्यमा रहेर पनि कति मान्छे एउटा वचन सुनेर अर्हत हुन्छ, इन्लाइटेन हुन्छ, मुक्त हुन्छ। यो त वर्षौंसम्म हामीसँगै छ, वर्षौं। तर हा श्रीमती, हे श्रीमती वर्षौंदेखि दोहोरिरहेछ। गीतको लय जस्तै केही गरिदिनु पर्यो प्रभु, उद्धार गरिदिनु पर्यो यसलाई। त्यो करुणा बस नै ल्याएको हो, त्यो ईर्ष्या बस ल्याएको होइन। करुणा बस नै समातेर ल्याएको हो। किनकि कति मुक्त भइसके, अब बिचरा यत्रो वर्षदेखि बसिरहेका छन्, बुढो हुँदैछन्। अब हा श्रीमती, हे श्रीमतीको रागले छोडेकै छैन यसलाई। यो त जीवनको दाग हुन्छ भन्थे। श्रीमतीको रागले अझै छोडेको छैन। छैन प्रभु, छैन। खुब याद आउँछ। यसरी ध्यान दिनुहोस्। के छ गडबडी यसमा? स्वाट भिजन आउँछ। कहाँको भिजन त भन्नाले कुन कुन युगको भिजन आउँछ, तर सिन चाहिँ समुद्रको आयो। योभन्दा अगाडिको जन्मको यसको सिन चाहिँ समुद्रको। त्यो बेला ती त माछा रहेछ, क्वाँक माछा, ठुलै माछा, ठुलै माछा, क्वाँक माछा। अनि यो माछा सुई चाहिँ कसलाई पछ्याइरहेको त भन्नाले माछीलाई पछ्याइरहेको रहेछ। अनि त्यो माछीलाई टच गर्दै, माछीसँग खेल्दै, सहवास गर्दै अगाडि गइरहेकै बेलामा बुद्धको भिजन आइरहेको है। यो गइरहेकै बेलामा माझीले जाल थापिरहेको ठाउँमा परेछ। माझीले जाल थापेकै ठाउँमा माछा छिरेछ। माछी पनि छिर्यो, माछा पनि छिर्यो, तर माछी दैव संयोगवश स्वाट चाहिँ तलबाट निस्किएर भागिहाल्यो। माछा त्यसैभित्र पस्यो। किनकि माछा त बहुत बेहोसमा माछीको पछि पछि बहुत बेहोसमा। ऊ त जालमा फसेकै थाहा छैन, किनकि ऊ कामातुर अवस्थामा थियो। पछि ठुलो माछा, माझीले एउटै माछाले पुग्छ, जाल निकालेर पट पोलिने चाहिँ बालुवामा फुट्ट फालिदिएछन्। माछा त छटपट भएछ। माछी कहाँ गयो? गयो छटपट गर्दै यो आवाज आइरहेको थियो। त्यत्तिकैमा ती इलाकाको
एक महाविद्वान पण्डित दैव संयोगवश त्यहाँ आइपुगेको बेला अनि यो पण्डितको खुबी के त त्यो माछाको भाषा थाहा पाउने, चिचा चुई चुई थाहा पाउने, ध्यानपूर्वक यो पण्डित, किनकि यो पण्डित बोधिसत्व थियो क्या, अत चुई चाँ चिची थाहा पाए के यो चुई चुई चिची छटपटिरहेको त देखिन्छ नै, तर चुई चाँ चिची त थाहा हुँदैन। त्यो चुई चाँ चिचीमा त्यसलाई डिकोड गर्दा, के कोड गर्दा, डिकोड, कम्प्युटरमा डिकोड गर्नुपर्ने हुन्छ नि, कसैले चाहिँ त्यो कहिलेकाहीँ मेल पठाउँदाखेरि कस्तो कस्तो अक्षर खुइक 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 यस्तो थाहा नै नपाउने चाहिँ अक्षर आउँछ है त्यसमा, अनि त्यसपछि डिकोड गर्ने भन्ने हुन्छ नि कम्प्युटरमा, त्यसलाई डिकोड गर्नु पर्यो। अनि यो पण्डित जन्म जन्मदेखिको सिद्ध पुरुष हुन् नि त, उनले डिकोड गरे। डिकोड गर्दाखेरि के थाहा पायो त भन्नाले त्यो माछा त बिलौना गरेर बसेको रहेछ। केलौना, त्यो माछा बिलौना, चिचा चिची। उनको बिलौना के थियो त भन्नाले त्यो माछाको, ओहो अब त यो माझीले मलाई मार्छ, काटेर खान्छ, पोलेर खान्छ, मलाई मार्छ, दुःख मलाई छैन यसमा, मर्नु के ठुलो कुरा हो, एक दिन त सबै मर्छन्, म पनि मर्दैछु, मलाई यसमा गम छैन। यसले मलाई काट्छ, गम छैन, मलाई खान्छ, यो पनि गम छैन। मेरो दुःख यो होइन, मेरो यो छटपटी यो होइन, मेरो छटपटी के हो भने मेरी माछीले के भन्ला मेरो बारे, मेरी माछीले, मेरी लैलाले यो मजनुको बारेमा के भन्ला, के भन्ला मलाई, किनकि उनले त के बुझ्छन् भने म जालमा फसेको त थाहा हुँदैन उनलाई, उनलाई त के लाग्ला भन्नाले यति प्यार गर्दा गर्दै बिचैमा ढोका दिएर ब्रेकअप गरेर गयो भन्लान्। मेरो बोयफ्रेन्ड त बहुत बेबिचारी छ भन्लान्। यो पीडा हो क्या मेरो पीडा, उनले के भन्ला, मलाई मर्नुमा गम छैन, काटिनुमा गम छैन, तर उनले मेरो बारेमा खराब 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 कुरा सोध्छन्, त्यसबाट म बहुत पीडित छु। कुरा त त्यो बुरै अरे यार, यो सबै मान्छेको यो ताल होइन, उसलाई जे भइरहेको छ भन्दा पनि ठिक छ, मलाई यसमा गम छैन, यसमा गम, तर यसमा गम छ भन्छ बा। यो सबै अरूले मेरो बारेमा के सोच्लान् भन्ने जुन कुरो छ नि, मर्नुमा उसलाई गम छैन, अरूले के भन्लान् भन्नेमा गम छ। अनि यो कुरा चिचा चिची अनुवाद भइहाल्यो, ए यो पो रहेछ। अनि करुणा जाग्छ कसलाई, यो महापण्डितलाई। अनि पण्डित अगाडि माझी कहाँ गएर, ओहो माझी दाई देऊ न मलाई यो एउटा माछा चाहिँ दिनु न मलाई भनेर माग्छन्। ओहो पण्डित बा, हजुरलाई दान दिनु पाउनु त हाम्रो लागि त बहुत ठुलो कुरा हो, बहुत ठुलो कुरा हो, लैजानुहोस् भनेर माछा दिन्छन्। अनि त्यहाँ चिचा चुइची गरिरहेको त्यो माछा, बेलौना गरिरहेको माछालाई समातेर पानीमा फेरि फालेर उद्धार गरिदिन्छन्। कसले? बोधिसत्वले। बुद्धले आँखा खोलेर हो यही माछा हो यो यो बेक्छौ अहिले चाहिँ हा श्रीमती, हे श्रीमती, हाई श्रीमती, हो श्रीमती गरिरहेको छ नि। पहिलाको जन्ममा चिचा चुई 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 गरिरहेको यही हो। यसको लगाव पहिला जुन माछीसँगको लगाव छ, अहिले यसको स्वास्नी त्यही माछी अहिले यो जन्ममा श्रीमती भएर जन्म्यो। अनि यो माछा मरा त्यो बेला पनि पेचपेची लागेर जालमा फसेको। यसपालि पनि ऊ त्यही जालमा फसिरहेको छ, अझै मनको जालमा। त्यसकारण यो साधनामा आएर पनि, आश्रममा आएर पनि यसले हा श्रीमती, हे श्रीमती गरिरहेको छ। यो त मुक्त भइसक्नु पर्ने मान्छे।
अनि दुःख सत्यका कुरा फेरि उनलाई सुनाए। भिक्षुक हो बाबु, यो जन्ममा पनि तिमी फँसिरहेका छौ त्यही पूर्वजन्मको सम्पर्कको कारणले गर्दा। अतः दुःख सत्यलाई बुझ, किनकि कुनै चिज प्राप्त नहुँदा पनि दुःख हुन्छ, त्यो हुँदा त्यो कुरा पुरानो परेपछि पनि दुःख हुन्छ, फेरि अर्को इच्छा जाग्छ। त्यसकारण दुःख भनेको इच्छा मात्रले जन्माउँछ र जब दुःख इच्छाले जन्माउँछ, मैले इच्छा राख्नै छोडिदियो भने त दुःख त्यही बेला समाप्त हुन्छ। अब यो दर्शनलाई बाबु तिम्रो कथासँग जोडेर हेर कि तिम्रो श्रीमती छोडेर आएकोले दुःख भएको हो कि त्यो श्रीमती यहाँ पनि भए हुन्थ्यो भन्ने मनमा आएकोले दुःख भएको? त्यो श्रीमती यहाँ पनि भए हुन्थ्यो भन्ने मनमा आउँछ प्रभु। हो, त्यसकारण ऊ नभएकोले दुःख भएको हो कि ऊ हुनु यहाँ पर्छ भन्ने विचारले दुःख भएको? त्यो इच्छाले नै हो प्रभु। त्यसकारण समस्या श्रीमती हो कि तिम्रो इच्छा हो बाबु? समस्या त मेरै इच्छा हो प्रभु। त्यसले छोड इच्छा। कसरी छोड्ने? इच्छा आउन साथ मलाई यो दुःख श्रीमतीले होइन इच्छाले दिएको भनेर थाहा पाएको हुन्छ। मलाई यो दुःख श्रीमती नभएर होइन श्रीमती होस् भन्ने इच्छाले हो भन्ने बुझेको छ। त्यस्तै हरेक कुरामा उनले मलाई गाली गर्छ, त्यो गाली गरेर मलाई दुःख हुने होइन, उनले मलाई गाली नगरोस् भन्ने विचार जुन आउँछ त्यो विचारलाई छोडिदिएको हुन्छ, हेरिदिएको हुन्छ। उनले गाली गर्नु मेरो समस्या होइन, उनले गाली नगरोस् भन्ने मेरो इच्छाले मलाई पोल्छ। त्यसकारण हे भिक्षुक, तिम्रो समस्या तिम्री श्रीमती होइन, तिम्रो समस्या तिम्रो इच्छा। ट्रान्सफर्म्ड। यति कुरा बुझेपछि उनी अर्हत भन्ने त इन्लाइटेनमेन्टै भयो। इन्लाइटेनमेन्टको पहिलो द्वार के हो त? श्रोतापन्न, ट्रान्सफर्मेसन। त्यसपछिबाट श्रीमतीको मोहबन्धन सधैँको लागि छुट्यो, किनकि दुःख श्रीमतीबाट आइरहेको होइन, दुःख केबाट आइरहेको? इच्छाबाट आइरहेको। ट्याक्क भयो, सक्यो कुरा। अब पालो तपाईँहरूको कहिले? जय होस्।